अब भोलि रवि लामी छानेहरूलाई फेरि अब के के गर्छन् म त सुन्दैछु लगेर थुन्ने पनि अरे के विषयमा थुन्ने किन थुन्ने तपाईँलाई बढी थाहा होला के अपराध है म सुन्छु त झुटा विवरण पेश गरेर चाहिँ राजधानी लिए भन्छन् अदालतले गर्ने फैसलाहरू सबै सही हुन्छन् भन्ने छैन मान्नु परे पनि त्यसका चाहिँ वैधानिकताका कुरा आफ्नो ठाउँमा छन् यो फैसला त्रुटिपूर्ण छ यो फैसलामा अन्तर्राष्ट्रिय अभ्यास र चाहिँ संवैधानिक कानुनको दृष्टिले निर्वाचनसँग सम्बन्धित कानुनको दृष्टिले चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू जुन अनुबन्ध जसलाई नेपालले हस्ताक्षर गर्यो त्यसका विपरीतमा छ जब रवि लामी छानेले चुनावको चाहिँ नजितुन्जेलसम्म रवि लामी छानेलाई यो राज्यले नेपाली नागरिक देख्यो जब रवि लामी छानेले यी पुराना राजनीतिक दलका पुराना नेता र यो ब्युरोक्रेसीले गर्दा यो देश यो अवस्थामा पुगो यसलाई परिवर्तन गर्नुपर्छ भन्नु र नेपाली नागरिकले अनुमोदन गरे त्यस पछाडि रवि लामी छानेलाई नेपाली नागरिक देखेन ना। यी पुराना राजनीतिक पार्टीहरूले यो देश ब्रह्मलुट गरे यसको विकल्पमा नयाँ शक्ति दिनुपर्छ भन्ने रवि लामी छानेले सिद्धान्त ल्याउनु भयो नेपाली नागरिकले अनुमोदन गरे राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो जन्म भएर चाहिँ दुधे बालक हुन्जेलसम्म नेपाली नागरिक थिए अब यो दुधे बालकको स्वभाव हेर्दा भगवान् कृष्णको जस्तो देखिन आँटो भनेपछि निमुट्ने सुर शु, आयो राज्यका हरेक इन्स्टिट्युसन आफ्ना आफ्ना ठाउँबाट सक्रिय हुन थाले हिजोका चाहिँ शक्ति केन्द्रहरू चाहिँ सलबलाउनु थाले दुनियाँबाट प्रायोजित भए त्यसैको उपज हुँदै हुँदै आज रवि लामी छानीलाई यो ठाउँमा ल्याउँदैछन् त्यही त नागरिकले जे भन्छन् त्यही अनुसार अगाडि बढ्छ नागरिकमा जान्छ अब तपाईँ नागरिकमा हो अब जाने कहाँ जनताको इजलास दर्शक बीन नमस्कार स्वागत छ कार्यक्रम समारोह सन्दर्भ आजको कार्यक्रम समारोह सन्दर्भमा अधिवक्ता तथा राजनीतिक विश्लेषक यज्ञ मणि संवाद सम्वाद गर्नेछु शुक्रबार सर्वोच्च अदालतले न्यायालयले रवि लामिछानेको बारेमा निर्णय गरेको छ रवि लामिछाने नेपाली नागरिक भए पनि उहाँसँग ने नेपाली नागरिकता छैन भनेर प्रमाणित गरेको छ निर्णय गरेको छ योसँगै उहाँको सांसद पद र उपथा गृहमन्त्री पद पनि खोसिएको छ योसँगै नेपाली राजनीतिमा ने एक खालको फरक तर तरङ्ग पैदा भएको छ अब अर्कोपट्टि हेर्ने हो भने यदि रवि दोषी हुनु भने सरकारको मण्डलमा कसरी पुगे उहाँलाई सरकारमा प्रवेश गराउने दोषी हुन् कि होइन भन्ने पनि आज प्रश्न उठ्न थालेको छ त्यसो भए निर्वाचन आयोगको काम के त निर्वाचन आयोग दोषी होइन के हो को के होइन भन्ने पनि आज प्रश्न उठ्न थालेको छ तर जुन निर्णय आएको छ यसलाई स्वीकार्न सकिन्छ कि सकिँदैन किन नस्वीकार्ने भन्ने कुरा पनि आज स्पष्ट रूपमा चाहिँ हामी सम्वाद गर्नेछौँ किनकि सर्वोच्च अदालतले निर्णय गरिसकेको छ र अबको पाटो के हुनेछ जनताले अत्याधिक मत दिएर उहाँलाई चितवनबाट जिताएको चितवनको क्षेत्रमा दुईबाट उहाँले मक्सी चारको निर्वाचनबाट जितेर आउनुभयो र उहाँको नाममा रहेको ठुलो पनि पार्टी भन्यो तर एकाएक सर्वोच्चको निर्णायकसँगै उहाँको उपस्ता गृहमन्त्री पद खोसेसँगै पार्टी सभापति पनि उहाँबाट खोसिएको छ अबको पाटो के हुने त कसरी रासो अगाडि बढ्न सक्छ आज हामी यो पाटोमा संवाद गर्नेछौँ र जुन निर्णय सर्वोच्चले गर्यो यसलाई कसरी लिन सकिन्छ न्यायचित भयो कि भएन भन्ने पाठो पनि आजको सम्वादको पाठ हुनेछ र त्यसरी हामी राष्ट्रपतिको निर्वाचनमा पनि केही सम्वादको कुरामा केन्द्रित भन्नेछौँ र यो सम्वादमा कुरा गर्नको लागि अब भने आजको सम्वादमा अधिवक्ता तथा राजनीतिक विश्लेषक यज्ञनी नेवपनले जुन चाहन्छु तपाईँलाई स्वागत छ धन्यवाद नमस्कार अब केही समयदेखि तपाईँले रवि लाइनसँग बारेमा पनि केही उकालो पनि गर्नु भएको थियो उहाँलाई समर्थन पनि जनाउनु भएको थियो उहाँको पक्षमा सर्वस्वीय निर्णय गर्छ यदि उहाँ दोषी भने अरू कयौँ व्यक्तिहरू पनि खोजी गर्नुपर्छ भन्ने पनि तपाईँको प्रश्न थियो यसलाई कसरी लिनु भएको छ अदालतले फैसला गर्यो अदालतले गरेको फैसला मान्नुपर्छ त्यसैले अब अदालतको फैसला रवि लामी ज्यूले मान्न तयार भएर पुनर्प्राप्ति गर्नुहुन्छ तर यो फैसला त्रुटिपूर्ण छ यो फैसलामा अन्तर्राष्ट्रिय अभ्यास र चाहिँ संवैधानिक कानुनको दृष्टिले निर्वाचनसँग सम्बन्धित कानुनको दृष्टिले चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू जुन अनुबन्ध जसलाई नेपालले हस्ताक्षर गर्यो त्यसका विपरीतमा छ लामो छलफल लामो बसपछि उहाँसँग नेपालको नागरिकता छैन ने प्रमाणित भएको होइन दुई हजार पचास सालमा उहाँले लिएको नागरिकता होइन र त्यसपछि उहाँले चाहिँ दुई हजार सत्तरीमा छैन अमेरिकीको नागरिकता प्राप्त गरेको छ त उहाँले अमेरिकन नागरिकता प्राप्त गरेपछि नेपाली नागरिकताको प्रयोजन समाप्त रह्यो तर जब अमेरिकन नागरिकता उहाँले फेरि चाहिँ त्याग्नुभयो त त्यस पछाडि नेपाली नागरिकता कायम रहने भन्ने थियो नि त त्यसको पनि छुट्टै प्रक्रिया छ उहाँले प्रक्रिया पुरा पुरा गर्नु भएन भनेर पनि त व्याख्या गरेको छ नि त्यसमा होइन प्रक्रिया के पुरा गर्नु पर्ने त्यही नागरिकको नागरिकता होइन पुरानो खोल पुरानो मसिनले लेखेको भएन नयाँ खोलमा नयाँ मसिनले लेखेको नयाँ कागजमा लिनु पऱ्यो भन्ने त हो नि त अब उहाँले लिनुहुन्छ नि त त्यो जानकारी किन गराएन त्यो पनि त प्रश्न हो नि त यति छोटो काम यति सानो काममा रवि लामिछाने छाने किन चुकेँ होइन यही राज्यले ऊ रवि लामिछाने ले राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गरेर उहाँ निर्वाचनमा होमिएर चाहिँ मत माग्दै जाँदासम्म त यो राज्यले उहाँलाई नेपाली नागरिक पनि भन्थ्यो ठिक छ त्यो प्रक्रिया भन्यो त आज भन्यो तर यो राज्यले त उसलाई नागरिक भनिदिएको थियो नि त अदालतलाई सोद्धै गरेर त चाहिँ गर्ने होइन नागरिकले त रवि लामी ज्यू अमेरिकाबाट नेपालमा आउँदा अमेरिकन नागरिकका हैसियतले आउनुभयो उहाँले त्यस पछाडि न्युज ट्वेन्टी फोरमा कार्यक्रम सञ्चालन गर्दै गर्दा त्यसको लागि पनि अनुमति पत्र मागेको छ उहाँले अनुमति मागेको अनुमति माग्नुभयो अमेरिकन भएका हैसियतले पछि उहाँले अध्यागमन विभागमा लाग्ने दस्तो बुझाउँदै जानुभयो विदेशीका हैसियतले नेपालमा काम गर्दा के गर्नुपर्ने त्यो रोयल्टी ट्याक्स बुझाउँदै जानुभयो जब यो देशका यी नेताहरूलाई यसरी बोलेर मात्रै हुँदो रहन्छ यो राज देशको राजनीतिमा आफै सम्माहित हुनुपर्छ भन्ने अवस्थामा पुग्नुभयो त्योभन्दा अगाडि चाहिँ अब अमेरिकन नागरिक त म त्याग्छु भन्नुभयो उहाँले त्याग्नुभयो त्यो निसा लिनुभयो त्यागेको कारवाही चलाउनु भयो लाग्ने दस्तुर बुझाउनु भयो त्यो कुरा अध्यागमन विभागलाई बुझाउनु भयो त्यस पछाडि अध्यागम विभागले गृह मन्त्रालयलाई बुझायो ढाँ गऱ्यो त आजदेखि नेपाली नागरिक भइस तैँले अध्यागमन नबुझाउनु पर्दैन तैँले आजदेखि चाहिँ रोयल्टी तिर्नु पर्दैन तैँले आजदेखि विदेशी नागरिकका हैसियतले जे जे कुरा नेपालमा रोजगार गर्दा गर्नु पर्थ्यो त्यो गर्नु पर्दैन त अब नेपाली नागरिक भइस् अब त पर्सनल प्यानली त्यतैबाट काम कार्वाही गर भनेर यो राज्य होइन गृह मन्त्रालय अध्यागमन विभाग यो राज्य होइन सूचना चाहिँ प्रेस काउन्सिल यो राज्य होइन उनीहरूले निर्णय गरिदिए त्यही गृह मन्त्रालय अन्तर्गतको सिडियो कार्यालय त्यही गृह मन्त्रालय अन्तर्गतको तपाईँको चाहिँ अध्यागमन विभाग भनिसके पछाडि जब रवि लामी छानेले चुनावको चाहिँ नजितुन्जेलसम्म रवि लामी छानेलाई यो राज्यले नेपाली नागरिक देख्यो जब रवि लामी छानेले यी पुराना राजनीतिक दलका पुराना नेता र यो ब्युरोक्रेसीले गर्दा यो देश यो अवस्थामा पुगो यसलाई परिवर्तन गर्नुपर्छ भन्नु र नेपाली नागरिकले अनुमोदन गरे त्यस पछाडि रवि लामी छानेलाई नेपाली नागरिक देखेन हिजो अदालतले फैसला गरिदियो कानून, हा अब हामीले पढेका कानुन सेटिङमा आएको बुझाइमा सेटिङ भन्दिनँ तर अदालतले गर्ने फैसलाहरू सबै सही हुन्छन् भन्ने छैन मान्नु परे पनि त्यसको चाहिँ वैधानिकताका कुरा आफ्नो ठाउँमा छन् त्यसो यो निर्णय सही होइन यो फैसला त्रुटिपूर्ण देखिन्छ हेर्नुहोस् अब रवि लामी कुन पक्षबाट हेरौँ त्यस कम्तीमा रवि लामी ला नेपाली नागरिक त हो भन्नुपर्छ नि त संविधानले त्यही भन्छ यो फैसला हिजो जे आयो त्यसमा त खोइ संविधान उहाँसँग नागरिकता छैन यो त सत्य हो जो संविधानकै व्याख्या गरेर चाहिँ किन छैन होइन पचास सालको नागरिकता उहाँको नागरिकता होइन विदेशी नागरिकता त्यागेपछि उहाँको चाहिँ क्रियाशील नहुने भन्ने कहाँ छ होइन त्यो त जबरजस्त व्याख्या हो पचास सालको नागरिकता उहाँ जब अमेरिकन नागरिकता लिइसकेपछि खारिज भइसक्यो स्वतः खारिज भयो स्वतः खारेज भयो त त्यस पछाडि अमेरिकन नागरिकता त्यागिसके पछाडि उहाँ नेपाली हुनुहुन्न नेपालको राष्ट्रियता कायम भएन त्यो अहिले जुन जुन हिजो आदेश आयो नि मुढोपाठ भोलि आउला तर त्यसमा त के व्याख्या गरिएको छ भन्दा नागरिकता दुई हजार त्रिसठीका व्यवस्था मात्रै व्याख्या गरियो तर नेपालको संविधान त त्रिसठीमा होइन बहत्तरमा आएको हिजो अस्ति त्यो संविधानमा भएको धारा एघारको प्रोभिजन के त्यो संविधानमा भएको धारा सतासीको छयासीको प्रोभिजन के भन्ने कुरा त व्याख्या गरेर देखिएन यो यो संविधानमा उहाँ आएको अर्को पाठबाट त्यसो भए तपाईँलाई सोद्धा गरेर तपाईँ एउटा कानको ज्ञाता पनि भएको कारणले तपाईँलाई सोध्दैछु मैले कानुनसँग समेत जोडिएको कारणले गर्दाखेरि रविको पक्षबाट हेर्दाखेरि रविले त्रुटि गरेको छैन होइन रवि लामी छानेले त राज्यसँग समर्पण गरेका छन् कि मौ मौ म सुरुमा म मैले नेपाली नागरिकता नत्यागिकन मैले विदेशी नागरिकता प्राप्त भयो त्यो फेरि कानुनले पनि पाउँथ्यो भने त्यसपछि म विदेशी नागरिक हैसियतले जे जे बुझाउँछु भने बुझाएँ न्युज ट्वेन्टी फोरमा कार्यक्रम चलाएँ जब यो मेरो जन्मभूमि यो मेरो माटोमा मैले विदेशी भएर हुँदैन भन्ने उनलाई लाग्यो उनले त्यागे त्यो कुरा पनि सम्पूर्ण राज्यलाई बे जानकारी गराए त्यसको निसा पनि पेस गर्यो त्यस पछाडि यही राज्य व्यवस्थाले चाहिँ त नेपाली नागरिक भइस भनिदियो यो राज्यले त भनिदियो नि त गृह मन्त्रालयले भनिदिए अब हुन्थ्यो अध्यागमन विभागले भनिदिएबा हुन्थ्यो हुँदैन थियो सिडियो कहाँ गरेर अर्को नागरिकता लिनुपर्छ भनिदिएबा हुन्थ्यो किन नेपाली कायम गरे त्यसो भए छैन खोइ दोष के गरेँ भने हिजो सरकार गर्नु कहाँ हो सम्बन्धित यो मिस बुझाउनु पर्छ गृह मन्त्रालयलाई थाहा छैन अध्यागमन विभागलाई थाहा छैन कहाँ हो त्यो भन्ने ठाउँ था। सम्बन्धित ठाउँमा जिल्ला प्रशासनका त्यही त त्यो कहिले टुङ्गो लाग्यो हिजो ऐनले त भनेको थिएन सिडो कार्यालयमा गएर अर्को और नागर और अनि अर्को लिँदाखेरि यो नागरिकता बुझाउनु पर्ने कि नपर्ने कहाँ लेखाएको छ गऱ्यो अदालतले व्याख्या ठिक छ संविधानको धारा संविधानको धारा भन्दा पनि नागरिकताको ऐन दुई हजार त्रिसठीको एघारले बोलिरहेको छ नागरिकताको सम्बन्धी ऐनको धारा एघारले त के भन्छ भने पहिलो अवस्था के भन्छ भने कुनै व्यक्ति चाहिँ ले, चा? ले, चा? ले बो चाहिँ नेपाली नागरिकता त्याग नगरिकन विदेशी नागरिकता प्राप्त भयो भने उसले नेपाली नागरिकता समाप्त हुन्छ भनौँ स्रोत खारिज हुन्छ प्रयोजन रहँदैन उहाँले अमेरिकन नागरिकै नागरिकता प्राप्त प्राधिकरणै नेपाल नागरिकता खतम भयो विवादै रहेन दोस्रो र तेस्रो प्रोभिजन चाहिँ के छ र नागरिकता सम्बन्धी नियामा के भन्छ भने कुनै व्यक्तिले त्यागी विदेश गएको रहेछ भने पुनर्प्राप्ति गर्नुपर्छ भनौँ त्यागेर गएको पनि होइन नागरिकता अराजुता भाषामा बुझाएको पनि होइन अनि यदि त्यसो गरिदिएको थियो भने होइन दुई दुईवटा नागरिकता लिएर रवि लामी छानेले भन्ने पनि मुद्दा पर्थ्यो होला नि त यो देशमा किनभने हाल्नु न छ त्यसो भएकाले यसमा धेरै नजाउँ किनभने धेर अदालतले बोलिसक्यो अब पुनर्प्राप्ति गर्नुहुन्छ अर्को लिनुहुन्छ तर मैले बुझेको छैन अर्को लिँदाखेरि यो नागरिकता सिडुकारलाई म बुझाउनु पर्ने कि नपर भइरहेको नागरिकता पनि प्रयोग गर्ने हो कि होइन तपाईँहरूकै कारणले गर्दाखेरि उहाँले यहाँ क्रिया चाल्नु सक्छ या अब भोलि हेरौँ न रवि लामी छानेको नाम फरक परेर दिने हो कि थर फरक पारेर दिने हो कि वडा फरक पाएर दिने हो कि उमेर फरक पाएर दिने हो कि वतन फरक पाएर दिने हो त नयाँ नयाँ त अब सम्वाद त यहाँ मात्रै रहेन कार्यालय पनि सम्वाद रह्यो अब अरूलाई पनि प्रश्न उठ्यो नि त उहाँको कारणले गर्दाखेरि अब प्रश्न त उठ्यो जबरजस्त उठ्यो अब निर्वाचन आयोगलाई उठ्यो उठ उठ्यो त यसो चाहिँ हेर्नुहोस् संसारमा भएका सबै फैसलाहरू सही हुन्छन् भन्ने छैन त्यसो यो फैसला सही होइन होइन अब सही र असही त एउटा कुरा सुन्नुहोस् न संविधानको धारा एघारको एक एकले के भन्छ भने कुनै पनि नागरिक ल ला एकछिनका लागि रवि लामी छानेले नेपाली नायता प्राप्त गर्नुपर्ने रहेछ विदेशी त्यागेकामा त विवाद छैन छ त विदेशी त्यागिसके पछाडि नेपाली नागरिकता प्राप्त गर्छ भन्ने विवाद छैन अनि संविधानको धारा एघारले के भन्छ भने नेपाली नागरिक ठहरने भन्ने छ कस्तो कस्तो अवस्थामा ठहर भन्दा त्यसको एकले के भन्छ भने नेपाली नागरिकता प्राप्त गर्न योग्य व्यक्ति भन्छ रवि लामिछाने नेपाली नागरिक प्राप्त गर्न योग्य व्यक्ति त हुनुहुन्छ होला नि त हिजोकै फैसलामा पुग्दाखेरि पनि त नेपाली नागरिकता प्राप्त गर्न योग्य व्यक्ति भन्नुभयो अब धारा एकैचोटि जानुहोस् सतासीमा प्रतिनिधि सभाको सदस्य हुनका लागि उम्मेदवार हुनका लागि के के योग्यता चाहिन्छन् भन्दाखेरि नेपाली नागरिक हुनुपर्ने भन्छ अनि धारा एघारले नेपाली नागरिकता रहेछ नि त नागरिकता नलिँदाखेरि पनि रवि लामी छाने अर्थात तपाईँलाई यो चाहिँ माउन्टेन टेलिभिजनमा नियुक्ति पाइसक्नु भने तपाईँले तपाईँको आइडी कार्ड प्राप्त नगरेका आधारमा तपाईँ माउन्टेन टेलिभिजनको चाहिँ कार्यक्रम सञ्चालक होइन भन्न सकिँदैन नि मैले आफ्नो लाइसेन्स लिइसके पछाडि मेरो आइडी कार्ड लिइन भने भन्ने आधारमा मेरो वकालत पेसा मैले गरेको कुरामा म वकिल होइन भन्न मेरो मेरो पनि त्यो दायित्व प्रक्रिया पुरा गर्नुपर्ने त त्यो दोस्रो कुरा होला त जाँदा प चाहिँ पर्दैन भन्दियो नि त राज्यले गएको होइन रवि लामी जाने मैले अमेरिकन नागरिकता तिहाँ के के गर्नुपर्ने गरिदेऊ भनेर गयो नि त राज्यसँग तपाईँले सुझाव दिनुभयो नगर्ने हुन्छ भनेर है त्यो त चाहिँ पछिको कुरा हो हामीले के सुझाव दियौँ र तपाईँ त नजिकको मान्छे मान्छेहरू होइन राज्यले भनिदियो त तँ अब नेपाली नागरिक भइस अब तैँले विदेशी नागरिकका हैसियतले तिर्नुपर्ने केही पनि तिर्नु बुझाउनु पर्दैन उहाँ नेपाली नागरिक हो त्यसमा छैन वञ्चको आधारमा प्रमाणित हुन्छ तर उहाँसको नेपाली नागरिकता छैन त नागरिकता छैन भने त नेपाली नागरिक हो भन्दै अब हुन्थ्यो नि त फैसलाले भनिसक्यो के भन्नु नेपाली नागरिक भनिदियो भनेगरिक को को चिन्दैन नेपाल खा संसारले नचिन्ने भन्ने तर अचम्म कुरा के छ भने चाहिँ नेपाली नागरिक होइन भने नेपालमा बस्न किनिदियो त्यसो भए थप थप कारवाही हुनसक्छ अब रविलाई त्यो थप कारवाही त यो देशमा जे जे गरे पनि भइगयो अब नचिन्ने भएपछि त घटनाक्रम त फिर्थ यही त फैसलाले बोलिदिनु पर्थ्यो या अब बोल्ला अब चाहिँ भनिदिनु पर्यो क्या यो राज्यले अब रवि लामी छाने नेपाली नागरिक होइन ना भने नेपालमा बस्ने अधिकार हुँदैन हुन्छ नेपाली नागरिकले मात्रै हो नि त कि भिजा लगाएर आउनु पऱ्यो कि त नेपाली नागरिक हुनु ना? हुनुपऱ्यो ना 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 तर म आउँदाखेरि भिसा लगाएर नै आउँदा आउनुहोस् अहिले त भिजा छैन त्यसो भए पठाउन त कुन देश पठाउने किन निर्णय नगरे यो राज्यले यो अदालतले किन त्यो कुरो नबोल्या अझ पूर्ण पाठ आउनु नै बाँकी छ निर्णय गर्छौँ त आउला त आज चाहिँ कहाँ राख्ने त रवि लामिछानलाई के भन्ने परिचय के हो नेपाली नागरिक भारतीय नागरिक अमेरिकन नागरिक कि यो कहीँको होइन नागरिक कि एलियन जस्तो हो उहाँ अर्कै ग्रहबाट आएको त्यसरी कुनै पनि व्यक्तिको पहिचान समाप्त हुने गरी कुनै पनि फैसला गरिँदैन हेर्नुहोस् किनभने आज हामी धेरै शताब्दी पार गरिसक्यौँ त्यसमा यो षड्यन्त्र हो यो सत्रौँ शताब्दीमा मात्रै हो को को मान्छे नागरिक हुने को को अनागरिक हुने भन्ने त्यतिखेर महिलालाई नागरिक भनिँदैन थियो श्रमिकलाई नागरिक भनिँदैन थियो वृद्धलाई नागरिक भनिँदैन थियो नागरिक हुनका लागि सर्टेन योग्यता चाहिन्थे आज संसार त्यो प्रिन्सिपलमा छैन जन्मिएपछि मृत्युवरण नगरुञ्जेलसम्म हरेक नागरिकको राष्ट्रियता हुन्छ कोही पनि नागरिक अनागरिक हुँदैन यतातर्फ नबोल्नुपर्ने अदालतले किन बहत्तरमा आयो संविधान त्यता व्याख्या गर्दैन त्रिसठीको चाहिँ नागरिकता ऐनको जबरजस्त व्याख्या गरिदियो ठिक छ त अदालतले गरेको व्याख्या मान्नुपर्छ रवि लामी छानज्यूले मान्नुहुन्छ तर रवि लामिछानले पनि स्वीकारेन सही अब नस्वीकारेर हुन्छ र स्वतन्त्र न्यायालय पत्रकारहरूलाई के भने म अनागरिक म किन बोल्ने भन्नुभयो हो त नि कुन हैसियतले बोल्ने उहाँले त गलत गलत गर्यो भने प्रमाणित गरिसक्यो सर्वोच्चले गर्यो त अब अब उसको हैसियत के त उहाँले पनि त स्विर्नु सक्नु पऱ्यो नि त होइन हैसियत के त अब भनिदिनु त पर्यो होला नि त कि चाहिँ यो देशको नागरिक हो भन्नु पऱ्यो कि त यो देशको नागरिक होइन ना भन्नु पऱ्यो नेपाली नागरिक होइन ना भने नेपालमा राख्नु हुँदैन फेरि सुन्नुहोस् अस्ति एकजना फ्रान्सेली नागरिक हुन् क्याएर थुनामुक्त भयो उनलाई अदालतले भनिदियो यो फ्रान्सेले यो पन्ध्र दिनभित्र चाहिँ यसलाई डाँडो कटायो भनौँ चौबिस घन्टा कटाए त भनिदिनु पऱ्यो नि त यदि नागरिक होइन ना भने हो भने संविधानको धारा एघार र सतासी किन व्याख्या नगरे मूलभूत रूपमा यो गर्नु पऱ्यो बैसठी त्रिसठीको जनआन्दोलनको जगमा बसेर संविधान सभाले बनाएको संविधान हो बहत्तर सालको संविधान त्यस अन्तर्गत बनाइराखेको कानुन त्यस अन्तर्गतको नागरिकता अनि ठिक बेठीका आफ्नो ठाउँमा होला राष्ट्रपति कहाँ गएर थन्किया होला होइन संविधानको व्याख्या नगर्ने त्रिसठीको चाहिँ ऐनको व्याख्या गर्दाखेरि त यो त सत्तालिस सालको कानुन संविधानलाई टेकेर गरिएको व्याख्या भएन यो, भ्या, यो? फेरि हामी नागरिकताका सन्दर्भमा यति रिजिक्ट हुने यही देशले चाहिँ राम्रो शिक्षा दीक्षा दिएन राम्रो योग्यता दिएन राम्रो चाहिँ तपाईँको आय आर्जनको स्रोत दिएन विकास उन्नति समृद्धि गरेन विज्ञान सूचनाको विकास गरेन भनेर विदेशिएका नागरिक होइन ना अब हामीले केही सिप सिक्यौँ केही ज्ञान आर्जन गऱ्यौँ केही क्षमता तयार गऱ्यौँ अब हाम्रै माटोमा जान्छौँ हाम्रै धरतीमा जान्छौँ भन्यो भने यो लखडा आइलाग्ने हो भने त अब सक्षम युवा जति विदेशमै बस यिनै लठकले यो देश चलाउँ सक्षम आयो भने हाम्रो भाग खाइदिन्छन् यही मानसिकताबाट यो राज्य व्यवस्था अगाडि बढ्दैछ कि जस्तो पो मलाई त महसुस हुन थाल्यो चाहिँ तपाईँले त्यो महसुस भएको होला तर संविधान र नेपालको कानुनले त सबैलाई समान रूपमा कसले असमान गर्नु छ संविधान र कानुन सबैलाई समान हुन्छ अनि विबन्धन पनि होला नि त किन भनिदियो यही राज्यले चाहिँ रवि लामिछानेलाई नेपाली नागरिक भनेर किन नल्या लिनु पऱ्यो नि त अब अध्यागमन विभागले आजका दिनसम्म उहाँले चाहिँ त्यो न्युज ट्वेन्टी फोर चलाएका दिनदेखिको अँ गरिदिए भयो नि त उहाँले संसद सुविधामा के के लिनुभएको छ मन्त्री हुँदा के के लिनुभएको छ आजसम्म प्रयोग गरेको गाडी साडीको पनि अब फेर्ता लिए नि त दिनको भाडाका दरले हिसाब गरेर परेन त्यो त राज्यले खोज्नुपर्छ अब पर लियो हुन्छ बोलिदिया भयो भने त्यो अदालतले बोलिदिएन राज्यले गरे हुन्छ नि अदालतले त्यो पनि भनेको छ रविले चाहिँ फेरि पनि नागरिकता प्राप्त गर्न सक्छन् प्रक्रियामा जानु त सक्छन् जान्छन् लिन्छन् तर हिजोसम्म नलिँदाखेरि ऊ चाहिँ अनागरिक हुन्थे त भने नागरिकता लिनु र नलिनु भनेको परि पहिचानका लागि होइन कसैले विवाह गरौँ भने दर्ता नगरुन्जेल श्रीमान श्रीमती हुँदैन त्यो सम्वाद गर्ने अधिवक्ता पनि थिए नि त वरिष्ठ अधिवक्ता अधिवक्ताहरूले नै युनिट दायर गरेको होइन होइन त्यो दायर गर्ने एउटा अधिकार हो आज उहाँहरूको पक्षमा निर्णय आयो ते अदालतले व्याख्या गरौँ मान्नुपर्छ भोलिका दिनदेखि त्यो एउटा गाइडलाइन भयो आफ्नो ठाउँमा छ तर नागरिकताका सम्बन्धमा यति रिजिक्ट हुँदाखेरि देशले उन्नति समृद्धि प्रगति हासिल गर्ने जस्तो मलाई लाग्दैन हेर्नुहोस् संसारमा हेर्नुहोस् डिबी चिट्ठा अथवा चाहिँ विभिन्न बाहनामा तपाईँको चाहिँ विदेश बोलाएर चिठाका आधारमा बोलाएर देशको राष्ट्रियता प्रदान गर्दा अमेरिका कहाँ पुग्यो अब हामी यसरी नै नागरिकता नेपाली नागरिक विदेश गएर फिर्केर आयो भने पनि यस्तै दुःख दिँदा सबैलाई सजिलो खालको हिसाबले चाहिँ नागरिकता प्रदान गर्नुपर्छ नै उठाएको राजेन्द्र महतो लगायत पनि पनि छ अनि अनि विदेशीलाई नागरिकता दिँदा सजिलो हुने नेपाली नागरिकले नेपाली नागरिकै होइन भन्ने प्रचलनमाथि पो मेरो त प्रश्न त हामी कहाँ जाँदैछौँ के कस्तो समृद्धि खोज्दैछौँ यी पुराना राजनीतिक पार्टीहरूले यो देश ब्रह्मलुट गरे यसको विकल्पमा नयाँ शक्ति दिनुपर्छ भन्ने रवि लामी छानेले सिद्धान्त ल्याउनु भयो नेपाली नागरिकले अनुमोदन गरे राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो जन्म भएर चाहिँ दुधे बालक हुन्जेलसम्म नेपाली नागरिक, नागरिक थिए अब यो दुधे बालकको स्वभाव हेर्दा भगवान् कृष्णको जस्तो देखिन आँटो भनेपछि निमुट्ने सु सुर आयो राज्यका हरेक इन्स्टिट्युसन आफ्ना आफ्ना ठाउँबाट सक्रिय हुन थाले हिजोका चाहिँ शक्ति केन्द्रहरू चाहिँ सल्बलाउनु थाले दुनियाँबाट प्रायोजित भए त्यसैको उपज हुँदै हुँदै आज रवि लामी छानेलाई यो ठाउँमा ल्याउँदैछन् अब भोलि रवि लामी छानेलाई फेरि अब के के गर्छन् म त सुन्दैछु लगेर थुन्ने पनि अरे के विषयमा थुन्ने किन थुन्ने तपाईँलाई बढी थाहा होला के अपराध है म सुन्छु त झुटा विवरण पेस गरेर चाहिँ राजधानी लिए भन्छन् ए झुटो हो र रवि लामी छानेर दुई हजार पचास सालमा चाहिँ नागरिकता लिएको भन्ने कुरा झुटो हो त्यो कृत्य होला हो पुनर्प्राप्ति गर्नुपर्छ भनिदियो होला अर्का कुरा व्याख्या गरेको छ यदि कृते कागज भनेर जाने कोही चाहिँ राजधानले लिन्छ भने कुन चाहिँ सजाय छ त कुन चाहिँ कृत्य छ रवि लामी छाने नाय कृत्य हो आफू सही गरे पनि कृत्य हो अथवा कोही यो राज्यको इन्स्टिट्युसनले सही गरे होइन त्यो कागज उहाँहरू पनि जवाबदे हुनुपर्छ उहाँहरूको पनि खोजी हुनु कृत्य के गरे भने कृत्य त होइन होला होला ल ठिक छ लो पुनर्प्राप्ति गर्नु पर्थ्यो नगरिकन पेस गरे होला बेहोरा त्यही नाम त्यही थर त्यही घर त्यही होइन कृत्य हो त त्यो त्यो राज्यले सही गरिदिएको कागज होइन अनि म त बास सुन्छु ए कृत्य गरेँ अरे रवि लामी झानेले अब तिन वर्ष कहिले सुरुवात हुन्छ भने पनि संवाद चलिरहेको एक भएर गरे हुन्छ गर्नु राम्रो हो अनुशासन के अरे अनुसन्धान नगर्नु भन्या छैन नि सबै नागरिकलाई समान लागु हुन्छ अनुसन्धान गर्नुपर्छ दोषीलाई कारवाही गर्नुपर्छ तर नियोजित रूपमा कोही निर्दोषलाई दोषीको परिभाषाभित्र राखेर फसाउन त हुँदैन नि त्यसो नियोजित हो त्यसो पनि नभनौँ तर यहाँ अहिले जे देखिँदैछ अब चाहिँ ती ती कालखण्डमा जाँदैछ कि भन्यो हिजोको अदालतको सम्वाद सम्वाद बाहिर आइसक्यो होइन कसुरमा कृत्य कागजत बनाएर त्यो त कुन चाहिँ कृति भने जो नागरिकता उहाँको स्वता खारिज भयो त्यसकै आधारमा छ किर्ते भयो त भने नयाँ बनाउनु पऱ्यो नि किर्तेको परिभाषा भने त किर्ते भने त सरकारी कर्मचारी हुँ भनेर अरू कसैले सहयोग गरिदिनु पऱ्यो सरकारी कागज भनेर कसैले ल्याउनु पऱ्यो अनि यो सरकारी सहयोग भनेर आफै गर्नु गर्नुपऱ्यो सरकारी चाप ल्याएर ठोक्नु पऱ्यो अनि जबरजस्ती हेर्दा उस्तै राज्यले दिएको जस्तो बनाएर पेस गर्नु पऱ्यो त्यो पो किर्ते होला त कृतया परिभाषा त्यो पर्छ नि त अब किर्तेको कानुन चाहिँ श्रद्धेमा लाएर हुन्छ त्यसो प्रकारले अब जबरजस्त फसाउने हो नि त मैले भन्नु केही छैन यो यदि उहाँसँग नागरिकता थिएन हिजो यदि सर्वोच्चको निर्णय मान्ने भने उहाँका विगतका घटनाक्रमहरू त असत्य देखेँ नि त त्यही त अब असत्य के भने किन यो राज्यले भनिदिएको त नागरिक भइस आजदेखि नेपाली भनेर न्युज ट्वेन्टी फोर चलाउँदाखेरि त सुरुवाती दिनमा त उहाँ त विदेशी नागरिकै हुँ भनेर बस्नु भएको थियो नि त अनि अमेरिकन नागरिकता र अमेरिकन पासपोर्ट सम्बन्धित देशलाई बुझाएर लाग्ने दस्तुर बुझाएर त्यसको निस्सा भरपाई यो राज्यलाई बुझाउँदाखेरि त नेपाली नागरिक भइस अबदेखि तैँले विदेशीको सरको पैसा नतिर्किन भनिदिए त यो राज्यले जागर नागरिक त लियो भनिदिनु पर्दैन थियो त्यही निकायमा गएको हो त सिडोकारलाई भनेको त गृह मन्त्रालय अन्तर्गतै होला नि अरू निकायमा को त होइन अध्यागमन विभाग त्यसैको होला नि त अध्यागमन विभागमा जाँदाखेरि अध्यागमनको कर्मचारीले तल पठाउनु पर्थ्यो त्यो फाइल त्यसो हो भने सिडियो कहाँ किन गिरियामा पठाएको त गल्ती राज्यले गर्ने दोषी रवि लामी छाने हुने त्यस्तो हुन्छ त्यसो भएको अब परेले अनुसन्धान सुरु बात गर्छ अरे त गर्दा भयो नि त किन नगर्नु भने दोषी छ भने जस जसलाई अनुसन्धान गर्नुपर्छ नि कोही ठुलो सानो भन्ने होइन मेरो त्यतातर्फ कुनै तर्क होइन मेरो तर्क र कुरा के हो भने अब के विषयमा अनुसन्धान गर्ने भन्ने कुरा हो के हिजोसम्म तपाईँलाई प्रश्न पार्दैन हिजो जुन सर्वोच्चले निर्णय गर्यो गर्यो उहाँ चाहिँ उहाँसँग चाहिँ नि नेपाली नागरिकता छैन छैन तर विगतमा उहाँ चाहिँ कोरिया लगायत कैयौँ देश पुग्नु भएको छ राजधानी बनाएर त्यस भए झुटु बनायो नागरिकता भनेर पनि राजधानी बनायो भने प्रमाणित भयो त त्यो त कृति त होइन होला नि त अब त कृति भएको प्रमाणित भयो नि त त कृत्य कृर्तको परिभाषाभित्र जबरजस्त पार्ने हो भने अब सजाय गर्नु त्यो गऱ्यो भने के हुन्छ भने अब यो देशको उन्नति एक पनि छैन त्यसमा त्यो ऐनमा तिन वर्षसम्म कहिले तिस हजार रुपियाँसम्म जरिवाना भन्दै पाँच लाखसम्म त्यहाँ होला अब गर्नु त्यसो गरिसके पछाडि अब विदेश गएका नेपाली नागरिकहरू नेपाल गइयो भने थुना बस्ने हो जेल पर्ने हो बरु यो लफडा गर्नुभन्दा विदेशमै बस्नु ठिक छ भन्छन् सक्षम युवाहरू विदेशमै रहन्छन् अर्को नागरिकले त्यो पनि भन्ला नि त मैले पारदर्शी रूपमा चाहिँ नेपाल प्रवेश गर्नुपर्छ मैले प्रक्रिया पुरा गर्नुपर्छ नत्र रवि जस्तै हाल आदोला भन्ने पनि त प्रक्रिया त पुरा गर्ने त तर प्रक्रिया पुरा गरेर प्रक्रिया पुरा गर्नुपर्छ प्रक्रिया पुरा गरेका भोलिपल्ट पनि अन्य थुन्छु भन्न थालेपछि त भयो त भएन नि तपाईँहरूको आइडियाले गर्दाखेरि तपाईँहरूको आइडियाले गर्दाखेरि होइन हामीहरूलाई के त हामीहरूको कुरै भएन प्रश्न राज्यले लि भनिदिनु पर्थ्यो लिनुपर्ने हो भने अदालतले बोलिदिनु पर्थ्यो संविधानको धारा एघारमा नेपाली नागरिक हो रवि लामी छैन भनेर बोल्नु पर्दैन थियो भनेर त अब संविधान अदालत मान्दैन त यही हो हाम्रो अदालत संविधानको व्याख्याकार हो कि संविधानको चाहिँ निर्माता हो अदालत निर्म? संरक्षक संरक्षक हो भने त चाहिँ संविधानमा जे लेखा छ त्यो त अक्षर सब बोलिदिनु पर्यो होला नि त अदालतले अनि संविधानको धारा एघारमा त नेपाली नागरिकता प्राप्त गर्न सक्ने क्षमता योग्यता भएको व्यक्ति नेपाली नागरिक ठहर छ भनेपछि अनि उता फैसलामा लेखिदिने तैँले नेपाली नागरिक लिन पाउने योग्यता तेरो छ पनि भनिदिने अनि त्यो योग्यता छ भन्ने व्यक्ति चाहिँ नेपाली नागरिक ठहर भन्ने संविधानको कुरालाई चाहिँ अनि गोपी क्याच गर्न मिल्छ त त्यही हो अब तपाईँको कुरा जोडौँ तपाईँलाई शुक्रबार सर्वोच्च निर्णय आएपछि पत्रकार तपाईँलाई पनि प्रश्न गरेँ अब के गर्नुहुन्छ भन्दाखेरि त अब हामी जनताको अदालतमा जान्छौँ यसो सबैभन्दा ठुलो अदालत सबैभन्दा ठुलो फैसलाकार र सबैभन्दा मजबुत फैसला र सब कसैले पनि आलोचना गर्न नसक्ने फैसला जनताले गर्ने हो नागरिकले गर्ने हो जनताले स्वीकारिसके हो नागरिकमाथि अवहेलित हुने काम कसैले गर्नुहुँदैन यो राज्यका हरेक इन्स्टिच्युसनहरू अन्तत सोभरेन्ट नागरिकप्रति उत्तरदायी हुनुपर्छ त नेपाली नागरिक बाह्र लाखले स्वतन्त्र पार्टीलाई चाहिँ मतदान गरेका थिए लाग्छ हिजोको फैसलाले यो यो मत चौबिस लाखमा कन्भर्ट भयो होला अब नागरिक समक्ष गएर भन्ने हो हिजोको एकात्मक प्रणालीको न्यायालय पनि पुनर्संरचनाको आवश्यकता छ mm. न्यायाधीश नियुक्तिमा पनि विधि पद्धति नियम अवलम्बन गर्नुपर्छ mm. राजनीतिक दलको भर्ती केन्द्रको रूपमा अदालत राख्न हुँदैन अदालतलाई mm. पुनर्संरचना गरिएन भने समय सहँदो अदालत हुन सक्दैन mm. त्यसैले अब हामीलाई यो जनमत देऊ mm. जुन जनमतले यो देशको न्यायपालिकालाई स्वतन्त्र चुस्त दुरुस्त भरपर्दो र सक्षम कायम गरोस् यो देशको कार्यपालिका र व्यवस्थापिकालाई त्यही अनुसार व्यवस्थापन गर्न सकौँ र यो देशको जबरजस्त खडा गरिएको यो चाहिँ प्रदेश सभा छ यस यो भेग यसले गर्दाखेरि देशको अर्थतन्त्र त्यहाँका कर्मचारी र त्यहाँका चाहिँ नेता पालन पोषणमै चाहिँ देशको आर्थिक चाहिँ खर्च भइराखेको छ यसलाई कटौती गर्न सक्ने गरीको तागत दिएर पठाऊ त्यस्तो फैसला गरिदेऊ भनेर जाने नागरिक समक्ष हौ यही कुरा मैले हिजो पनि भने हो आज पनि भन्छु भोलि पनि भन्ने छु तर नागरिकले त्यो बुझिसके रवि नागरिक, नागरिक नरहेछन् भनेको नेपाली नागरिक होइन ना भन्ने कुरा बुझिसके नेपाली जनताले रविलाई जबरजस्त नेपाली नागरिक होइन ना भन्ने पोजिसनमा पुर्याइँदैछ र रविलाई जुनसुकै मानेमा पनि भोलि थुन्ने पक्राउने समाउने र दुःख दिने हैरानी दिने नैराश्यता सिर्जना गर्ने र अरू कैयौँ नेपाली नागरिकहरूलाई नेपाल नआउने वातावरण सिर्जना गर्दैछ यो राज्य व्यवस्थाले भन्ने कुरा पनि नेपाली नागरिकले बुझेका छन् त्यो पक्षमा जनता त त्यसो भए किन नहुनु हेर्नुहोस् न हिजोदेखिका तपाईँका चाहिँ फेसबुकमा मान्छेले लेखेका स्टाटसहरू हेर्नुहोस्

भविष्य सुरक्षित नहुने भए एकचोटि अमेरिकन पासपोर्ट र नागरिकता त्यागिसकेपछि फेरि अमेरिकाले नागरिक बनाउँदैन यो कुरा हामीले बुझ्नुपर्छ अब अब अमेरिकाले उहाँलाई स्वीकार्दैन अमेरिकाले स्वीकार गर्दैन नेपालले पनि मेरो होइन भनिदियो एउटा एलियन छ अरे त्यसकै छेउमा लगेर राख्छन् कि अब चन्द्रमातिर पठाउने थाहा छैन अवस्था यस्तो छ संसारमा आज विकास उन्नति समृद्धिका पनि चरमतामा पुगेर विज्ञानको पनि अप्टिमम युगमा प्रवेश गरिसक्यो स्पेसमा कयौँ वर्ष मान्छेहरू बसेर आउने भइसके हामी चाहिँ अब यो राष्ट्रियताको खोल राष्ट्रियताको झोलमा हामी चाहिँ डुबेर मर्छौँ जस्तो छ कि यसले हामीहरूलाई कहीँ पनि पुग्नु पुर्याउँदैन तर रविको बारेमा चाहिँ विरुद्धमा मुद्दा हाल्ने रिठाल्ने आज अधिवक्ताहरू वरिष्ठ अधिवक्ताहरू लगायत अन्य व्यक्तिहरू खुसी भएका छन् होइन खुसी र दुःखको प्रश्न हो प्रभाव पार्न खोजेको त्यस्तो किसिमको आयो होइन अब यसो छ हिजोका राजनीतिक पार्टीहरूले जस्तो सबै चाहिँ सत्ता शक्ति सबै मेरै हो कानुन विधि मान्नु पर्दैन अदालत मान्नु पर्दैन भन्ने मानसिकता राख्दाखेरि सक्या हुन्छ भने त त्यो दोस्रो पाटो होइन विज्ञान र प्रविधिको उचित प्रयोग गर्नुपर्छ समयअनुकूलको कानुन तयार गर्नुपर्छ स्वतन्त्र न्यायपालिकाले भलै कालालाई सेतो किन नभनोस् स्वीकार गर्नुपर्छ भनेर सिद्धान्त र विचारमा लिहीन भएर अगाडि बढेको व्यक्तिले सकेन भन्ने परिभाषा गरिन्छ भने ठिक छ त्यो नसकेकै अर्थ राखोस् अब के हुँदैछ त्यसो भए अब के हुन्छ र नागरिकले जे भन्छन् त्यही हुन्छ अदालतले फैसल फैसला भन्ने कुरा त मुद्दा छैन होला नि त मुद्दा त पर्नु पर्यो होला नि अदालतले फैसला बारेमा निस् न स्वतन्त्र रूपमा अनुसन्धान गरोस् कानुन नियम विधि पद्धति हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यास नजिर सिद्धान्त कानुनका मान्य सिद्धान्तहरू संवैधानिक बातका सिद्धान्त संवैधानिक कानुनका मूल्य र मान्यतामा चाहिँ का आधारमा कुनै मुद्दामा इन्साफ गर्ने नै हो नि अदालतले तर एकाङ्की किसिमको पो गर्नु तपाईँको अध्ययनले के देखाउँछ त्यसो भए तपाईँले सोधेँ मैले होइन मेरो अध्ययनले त मैले निर्णय आएपछि अब उहाँको अवस्था के हुन्छ र त्यही त अब अदालतले भनिदियो अरे नि त अब रवि नेपाली नागरिक होइन भनेर अब नागरिकको मात्रै कुरा रहेन हिजो उहाँले चाहिँ नि विभिन्न देश भ्रमण गरेको कुराहरू त्यसको लागि राजधानी प्रयोग भएको छ त किन दिए त भ्रमण गर्ने यही राज्यले दिने अनि आज तँलाई चाहिँ भ्रमण गर्न दिएको चिज चाहिँ गलत भयो अब तँलाई चाहिँ थुन्छु भन्ने खेलाउन ना हुन्छ नागरिक चाहिँ नागरिकका संसारमा अधिकार छैनन् तपाईँले भनेका कुरामा हामी अलि अगाडि बढ्नुपर्छ हेर्नु संसार त्यस्तो मूल्य मान्यतामा अगाडि बढ्दैन यो सम्वाद त्यसकै लागि हो अब तपाईँहरू के गर्नुहुन्छ भन्ने सम्वाद हो नि त यहाँ त त्यो कुरा पनि सुरुवात भइसक्यो होइन यसो हो गर्ने नागरिकको शक्ति अप्टिमम प्रयोग गर्ने हो अब नागरिकले जीवन चाहिँ त्यही गर्ने हो राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा आज नागरिक छ न जन्म यही पुराना राजनीतिक पार्टीहरूको अक्रमण्यताको परिणामस्वरूप भएको यिनै पुराना राजनीतिक पार्टीहरूको शक्ति र तागतका कारण राष्ट्रिय स्वतन्त्र पार्टी यसका नेतृत्व पङ्क्तिलाई जुन दुःख हैरानी दिइराखिएको छ यसका विरुद्धमा बोल्नुपर्ने अवस्था छ नागरिक कहाँ जानुपर्छ नागरिकको अदालत त्यही हो उनीहरूले जे गर भन्छन् त्यही गर्ने त्योभन्दा पहिला सर्वोच्चले निर्णय गर्छ त गर्छ संसारमा यस्ता उदाहरण पनि छन् राज्य व्यवस्थाले गरेका चाहिँ फैसलाहरू जनव्यवस्था अदालतले उल्टाइदियो भने त्यो सम्भव देख्नुहुन्छ हाम्रो देशमा अब हेरौँ न कस्तो फैसला गर्छ अब फैसला गर्छ छ तपाईँले पनि गर्छ भन्नुभयो के फैसला गर्छ बाह्र रवि लामी छानेलाई मलाई तपाईँ सबैलाई राज्यलाई बुझ्दो गरौँ भने त फेरि त्यो अर्कै कुरा हो तर अदालतको जन्म न्यायालयको जन्म भनेको पनि नागरिकको हक र हितका लागि होला नि अधिकार र दायित्वका लागि होला नि अपराधी भए दोषी भए सजाए गर्ने होला नि निर्दोषलाई उन्मुक्ति हुँ. दिने होला नि जबरजस्त कसैलाई गर्ने त होइन होला त्यसो अहिले नै अदालतले रवि लामी पक्रिने भयो समाउने भयो थुन्ने भयो अब चाहिँ उसको चाहिँ जीवन बर्बाद गर्ने भयो भन्नेतर्फ नजाउँ हेरौँ न वेट अहिले भन्ने आधार छैन अब हिजोकोलाई भन्ने भनिहाल्यो अब अब आउने कुरा के आउँछ समय तर समाचारहरू सम्वादहरू त्यो आउनु सुरु भइसक्यो तपाईँ लुकाए पनि होइन अब सामाजिक सञ्जालमा लेखिएका सबै कुरालाई सही र सत्य हुन् भन्नु भएन त त्यस्तो आउने हो भने नागरिकले जे भन्छन् त्यही गर्ने हो राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँहरू सहज रूपमा स्विकार्नुहुन्छ नस्वीकार उपाय छ र संसारमा फाँसी दिएका कुराले त स्वीकार गरिरहेछन् भने राज्य व्यवस्थाभन्दा ठुलो को हुन्छ र राज्य शक्तिभन्दा माथि को हुन्छ र नागरिक त राज्य शक्ति शक्तिमा लिहीन भएको एउटा प्राणी हो नि कि त हामी प्रकृतिवादको कुरा गर्नुपऱ्यो यी देशका के काम यो पुलिस जेलनेलका के काम संसारमा मानिस जन्मेको संसारभरि घुम्नका लागि हो यी देशका बोर्डरका के काम भनेर हामी चाहिँ एनआरकिस्टहरूको जस्तो अब अथवा चाहिँ उसको जस्तो चाहिँ सिद्धान्तमा हिँड्नु पऱ्यो त्यो हिँड्दा पनि हामीलाई राज्यले नदिएला नेचरलिज्मको प्रिन्सिपल त त्यही होला नि तपाईँलाई दुइटै पक्षमा सोधे किन तपाईँ कानुनसँग जोडेको व्यक्तित्व पनि अधिवक्ता हुनुहुन्छ त्यसै गरी राजनीति विश्लेषक पनि हो अब त्यसो भए रवि लामी छ फेरि निर्वाचनमा जान सक्ने आधार छ किन नहुनु त्यही पुनर्प्राप्ति गरिदिएको भोलिपल्ट निर्वाचन आयोगले चाहिँ चुनाव घोषणा गर्यो भने चितवनमा त्यहाँ खाली हुन्छ यो कानुनी पाटो भयो अब तपाईँले राजनीति विश्लेषण गर्दाखेरि उहाँलाई बाटो त्यो खाली होला खालि किन किन खाली किन नहुनु यहाँ यहाँको जुन सन्दर्भ थुप्रै कुराहरू चोड़ यहाँ त्यस्ता वा चाहिँ ज्यान मारेर चाहिँ तपाईँको चाहिँ कार्ड त इटा भट्टामा हालिए व्यक्तिहरू सांसद भएको देश होइन यो संसदभित्र अहिले पनि छन् अहिले पनि चाहिँ मान्छे मारे मान्छेहरू संसदमा छन् होइन पाँच दस हजार कति त मैले मारेँ भन्ने मान्छे पनि यो देशमा प्रधानमन्त्री छन् होइन अनि तिनीहरूका लागि कानुन बराबर होइन अनि रवि लामी छानेले चाहिँ के अपराध गर्ने भयो त अब मान्छे मार्ने भन्दा ठुलो मानवता विरोधी भन्दा ठुलो अपराध कस्तो अपराध गरे चेलीबेटी बेचे बलात्कार गरे मान्छे मारे कसैको लुटे पिटे खाए चोरे मासे ब्याङ्क लुटे यो त केही होइन होला हँ जहाज जहाज चाहिँ अपहरण गरे त्यो पनि होइन होला तर हाम्रो देशमा शक्ति चाहिन्छ हो चा। लेनदेन चाहिन्छ चा। बस्नुको लागि त्यही त अब शक्ति भने के तिन महिना चार महिनामा चाहिँ बाह्र लाख नागरिकले यसो ऊ मतदान गरे होइनन् कि नागरिकले दिएको मत चाहिँ शक्ति होइन शक्तिको परिभाषा के यही कुरा चाहिँ लिएर नागरिक समक्ष जानुपर्छ यही हो यो देशको अब एकचोटि चाहिँ नागरिकलाई सुसूचित गराउनुपर्छ आन्दोलनका तौर तरिका हुन्छन् यहाँ हिजो जस्तो खोडा बोकेर कसैलाई काट्दै मार्दै हिँड्नु पर्दैन बौद्धिकताको परीक्षण गर्नुपर्छ बुद्धिले नागरिकलाई भन्नुपर्छ हामीमाथि यो अन्याय uh, हो राज्य सत्ता सञ्चालन गर्न तिमीहरूले दिएको जनमतलाई यसरी कदर भयो यसरी कदर भएन अब के के, के को चाहिँ संरचनागत परिवर्तन गर्नुपर्नेछ न्यायालय छ कार्यपालिका छ व्यवस्थापिका छ राज्यका अरू इन्स्टिच्युसनहरू छन् ब्युरोक्रेसी छ यिनीहरूलाई तमाम परिवर्तन गर्ने हामीलाई शक्ति माग्न जानुपर्छ त्यही शक्तिको आडमा यो देशमा फेरि सबभन्दा ठुलो शक्ति भएर जन्मन सक्छ राष्ट्रिय स्वतन्त्र पार्टी विज्ञानको नियम छ नि एउटा बललाई जति हुँदो दबाइयो त्यति नै माथि पुग्छ भनेर त्यसैले यो हिजोको निर्णयमाथि राष्ट्रिय स्वतन्त्र पार्टीको दृष्टिकोण भन्नुहुन्छ भने डगमगाएको छैन डगमगाएको छैन नागरिक चाहिँ अझै सजग र सचेत भएका छन् भन्न थालेका छन् यति शक्तिले मात्रै पुग्दो रहेनछ शक्ति थप्नुपर्ने अवस्थामा नागरिक पुगेका छन् र शक्ति जनतामा निहित छैन तपाईँले कुरा बुझ्नु भएको छ होला यो कुरा आज जनतालाई चाहिँ नि सर्वाधिकार भने पनि जनतामा शक्ति छैन होइन किनकि जन... संसदभित्रै उठ्रेको प्रश्न कोहीरी यहीँ छन् भनेर पक्रा पर्दैन हाम्रो देश त त्यो हो नि त त्यही ते, त्यस्ता विकृति विसङ्गति समाधान गर्ने शक्ति चाहिँ नागरिकबाटै लिने हो त्यो चाहिँ मूलभूत हुन्छ होइन यी अहिले अहिले देखेका शक्तिहरूलाई ती ती शक्तिको रूपमै न तपाईँ नामाङ्कन नगर्नुहोस् नागरिकको शक्ति भने कति हुन्छ भन्ने कुरो जनआन्दोलन बैसठी त्रिसठीको आँधी भेरी त हामीले देखेकै हो तर नेताहरूले त्यसलाई अपमान गरे नि त छ गरे त्यही भएर त राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो नि नत्र किन जन्मिनु पर्थ्यो काङ्ग्रेस कम्युनिस्ट माओवादी र राप्रवाद थिएन यो देशमा तराईवादी राजनीतिक पार्टी थिए दुनियाँ मान्छे मारेर चाहिँ शक्तिमा आएका थिए तिनीहरूलाई किन नागरिकले पत्याउन छोड्यो भन्दा त आखिर जनमतको कदर गरेनन् जनताको अधिकारको सम्मान गर्न सकेन सकेनन् अब आज जनमतको कदर गर्छु भनेर भन्दाखेरि पठाएको व्यक्तिलाई राज्य सत्तामा टिक्न दिएनन् अनि नटिकेसी जाने कहाँ त्यहीँ हो अब जनतामा जानुहुन्छ तपाईँहरू विवाह विकल्प छ अर्को कि भनिदिनु पर्यो राज्यले त चाहिँ यो देश देशमा बस्ने अधिकार छैन देश जा भनेर चाहिँ अब घिसारेर पठायो भने त जालान् रवि लामी छाने फेरि अब राष्ट्रिय स्वतन्त्र पार्टी हिजो होला यसका जन्मदाता रवि लामी छानेको चाहिँ एउटा त्यहाँ पनि प्रश्न उठ्छ कि औचित्यको कुरा पनि आउला केही पनि आउँदैन राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सभापति रवि लामी छाने पदमा भए पनि नभए पनि ऊ त शारीरिक रूपमा त सक्षमै छन् मानसिक रूपमा पनि सक्षम छन् उनका विचार उनका सिद्धान्त उनका दृष्टिकोणलाई यो पार्टीले अनुसरण गर्छ मैले बुझेको थिएँ त्यसो भए उहाँकै नाममा दर्ता भएको छ नि त पार्टी त पार्टीमा एकजना पो उहाँ हुनुहुन्छ त अरू पनि होला नि सदस्य एकजना व्यक्तिको पो पद गएको होला त राष्ट्रिय स्वतन्त्र पार्टी समाप्त भएको हो र यसका अरू पदाधिकारी रूपमाथि कारवाही भएको हो र हिजो जन्म एक ठाउँमा भए पनि आ त आठलो संरचना छ भेग छ यसभित्र कुनै एक व्यक्तिलाई सकेर यो पार्टी सकिन्छ भन्नु भनेको दिवा सपना हुन्छ हेर्नुहोस् त्यसो भएकाले हामीले बुझ्नु के हुन्छ भए सत्ता समीकरण सत्ता समीकरणको सन्दर्भमा पार्टीभित्र घनीभूत बहस हुन्छ र एउटा दृष्टिकोण तय हुन्छ अझै भइसकेको छैन गृहमन्त्री खोजिसक्यो तपाईँहरूको त्यसमा विवाद छैन त्यो त्यो विषयमा के गर्ने भन्ने कुरा पार्टीको आन्तरिक निर्णयले चाहिँ निर्धारण गर्ने प्रधानमन्त्रीले आफ्नो अन्डामा दिइसक्नु भएको छ त्यो त ठिक छ राम्रो कुरा हो अब राष्ट्रको पाउँदैन अब चाहिँ पाउने नपाउने कुरा भोलिका कुरा हुन् होइन सुशासनको प्रत्याभूत नागरिकलाई गराउन सक्नुपर्छ पाउनु र नपाउनुसँग ठुलो कुरा होइन जनमतको कदर हुनुपर्छ यो मूलभूत कुरा हो तपाईँले दाबी गर्नुहुन्न कस्तो कुरा पार्टीले निर्णय गर्ने कुरा हो सम्वाद चल्छ सम्वाद छलफल हुन्छ एउटा निष्कर्ष तर तपाईँहरूलाई सत्ता समीकरणले साथ दिएन बाटो छ साथ जो, दिने जो जे आकलन गरिँदै थियो रवि लामिसेनलाई चाहिँ कटरामा उभ्याउँछन् भन्ने सम्वाद चलेको थियो आज सत्ता त्यही त्यो त्यो चाहिँ हिजै अनुमान गरिएकै कुरा हो नि त अर्थात् जे अनुमान गरियो त्यो सत्तामा लान्छन् गिराउँछन् भन्ने कुरा सम्वाद चलिरहेकै कुरा थियो सत्तामा लगेर गिराएर के बिग्रियो भने गृहमन्त्री नहुँदा राष्ट्रिय स्वतन्त्र पार्टी समाप्त हुन्छ रवि लामी छाने समाप्त हुनुहुन्छ हुँदैन होला नि अलिक ठुलै मुटु बोकेको मान्छे पो नेपालको राजनीतिमा आउन सक्ला रा? नि त होइन र त दुई दिन सत्तामा नरहँदाखेरि टिक्न नसक्ने यी पुरातनवादी राजनीति चिन्तनको व्यक्ति त होइन होला नि त रवि लामी छाने त्यसो प्रकारले यसलाई अफसोस मान्नु पर्दैन कमजोर भएको छैन के कमजोर हुन्छ भने हाँ तपाईँको एउटा उखान छ नि तपाईँको त्यो हिरालाई जति घोटो त्यति चाहिँ तपाईँको त्यसको चाहिँ चमक आउँछ अर्को पनि पालो आउँदैछ भनेर सम्पाद चलिरहेको छ तपाईँकै पार्टीका चाहिँ नि नेता श्रम मन्त्री के गर्नु के स्वार्थ बाजियो त्यही भन्ने होला होइन भनेको उहाँ वैदेशिक रोजगार एक त उहाँसँग कम्पनी छैन अरे त्यो नचाहिँदो कुरा तपाईँलाई थाहा छैन किन छैन त छ भने ल मानिल्याउँ र छ अरे उहाँको कम्पनीमा चाहिँ नि वैदेशिक रोजगार विभागमा छवटा मुद्दा छ त कम्पनीका कुरा छुट्टै कुरा हो कम्पनी र व्यक्तिको सिद्धान्त परक परक हुन्छ कम्पनी छुट्टै कानुनी हैसियत प्राप्त गरेको व्यक्ति हो तपाईँ सबै मन्त्रीहरूलाई चाहिँ विवादमा तानिसक्यो एक, एक दोस्रो कुरा सुन्नुहोस् स्वार्थ बाज्यो भन्ने कुरा बडा विचित्र छ त्यसो गर्दा ओकिललाई कानुन मन्त्री बनाउनु भएन डाक्टरलाई तपाईँको चाहिँ स्वास्थ्य मन्त्री बनाउनु भएन अनि ब्रह्म ब्रह्मलटकलाई बनाउँदै जाने कार्बन डाइअक्साइड के रूपले फ्याँक्छ भन्ने नजान्नेलाई वन बन मन्त्री बनाए जस्तै गर्नुपर्ने विषयवस्तुको विज्ञता भएको व्यक्तिलाई बनायो भने यहाँ चाहिँ स्वार्थबाजी हुने म यहाँ बडा अचम्म सुन्छु शिक्षा मन्त्रीको स्वार्थ बाज्यो रे किनभने एउटा एनजिओमा काम गर्नुहुन्थ्यो अरे शिक्षासँग सम्बन्धित तर जसो कम्पनी ठगिरहेको छ जनतालाई के ठग्यो भने उहाँको कम्पनीमा अब छवटा मुद्दा अझै पनि छ वैदेशिक एपा उजुरी हाल्नेले हाल्ने एउटा कुरा होला हामी विदेशमा गएर ठगियौँ हामीलाई यो कम्पनी ठग्यो भनेर भनेकै हो नि उहाँको नाममा धर्तै छैन हेर्नुहोस् किन छैन दृष्टि भन्ने छैन ल्याउनु न काज हेरौँ न त्यसमा गर्ने निर्णय र अदालतले गर्ने फैसलालाई त प्रभाव स्वतन्त्र पार्टीको अस्तित्व समाप्त गर्नु छ नि त अहिले तपाईँहरूको कार्यकारी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्व समाप्त गर्नुपर्ने छ भनेपछि त अलि छ्यापछ्याप्ती हुँदैन त शिक्षा मन्त्री शिशिर खनालको बारेमा पनि अहिले आइराखेका छन् आवाज उठिसक्यो उठाएछ आइएनजीको किन दियो अँ अब कसलाई दिनुपर्ने यी विदेशी दलालहरूलाई चाहिँ दिनु दिँदा हुने यिनीहरू विदेशीको फोटो राखेर चाहिँ घरमा पूजा गरेका छन् विदेशीलाई चाहिँ दाल रोटी चढाएर चाहिँ यिनीहरू राज्य सत्तामा लिन हुँदा हुने यिनीहरूको राजनीति पेसा छैन यिनीहरूको धर्म छैन यिनीहरूको चाहिँ तपाईँको लिङ्ग छैन यिनीहरू के गर्छन् भन्दा के हो तपाईँको पेसा भनौँ भने राजनीति भन्छन् अनि त्यहाँबाट अकुत सम्पत्ति कमाउँछन् र पानी ट्याङ्कीमा राख्छन् यिनीहरूको चाहिँ स्वार्थ बाजिएन अब हिजो कुनै चाहिँ तपाईँको उद्योग धन्दा कल कारखाना सञ्चालन गरेर जागिर खाएर विज्ञता हासिल गरेको व्यक्तिको चाहिँ स्वार्थ बाजिन्छ भन्छन् क्या यिनीहरू त्यही भएर त मैले भने त अब नागरिकसँग तागत माग्नुपर्छ यिनीहरूका बोली पनि बन्द गराउनुपर्छ तपाईँको वाक स्वतन्त्रता भनेको जबरजस्ती जेपाते भन्ने स्वतन्त्रता हो होइन नि यो हामीले बुझ्नुपर्छ देश जुन खालको आक्षेप लागिरहेको छ तपाईँका मन्त्रीहरूलाई यो सत्य होइन त प्रष्ट कुरा छ त एनजिओमा जाहिर खाएँ मा जाहिर खाए र क्षेत्र क्षेत्रमा चाहिँ ज्ञान हासिल गरेको व्यक्ति स्वार्थ बाजिया भन्न मिल्छ भने तँ भन्नेलाई लाज ला हुनुपर्ने हो कि होइन सम्बन्धित विषयमा ज्ञान विवेक भएको मान्छे चाहिँ शिक्षा मन्त्री भए भनिदा भनिँदा बिकै बिग्रिन्थ्यो अब भन्यो के हो तर हिजो जसले नेपाली ठगे भन्ने आरोप छ के ठगे अरे त कति रुपियाँ ठगे एनजिओमा काम गर्दा ठग्या हुन्छ के गर्नु पर्ने राय ती पेसा बनाउनु पर्ने अनि ती भ्रष्टाचार गरेर खानुपर्ने अनि मैले केही पनि गराएको छैन भनिदिनु पर्ने यिनीहरूलाई त्यसो मुद्दा किन पर्यो त अझ जबरजस्ती तु त हाल्न नै छ नि त एउटा नेपाली उखान छ नि त साह्रै रिसिटो भने न्यु खोज्नका लागि जुत्ता कुल्ची दिने अरे के पहिले त्यही जुत्ता कुल्ची हो यो अरू केही पनि अब तपाईँका सभामा त्यही सिधै सक्यो अब ठिक छ त त्योभन्दा राम्रो चाहिँ संस्था जन्माउनु नि एउटा व्यक्तिले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी सकिँदैन भन्ने कुरामा विश्वास त भयो हुन्छ त्यो भ्रम मात्रै हो त्यो भ्रमभन्दा पनि महाभ्रम एउटा निर्णय आइसक्यो आउँछ त के ठुलो कुरो भयो अब त्यसो भए अन्तिममा अब राष्ट्रिय स्वतन्त्र पार्टी कसरी अगाडि बढ्छ त्यही त नागरिकले जे भन्छन् त्यही अनुसार अगाडि बढ्छ नागरिकमा जान्छ अब तपाईँहरू नागरिकमा हो अब जाने कहाँ जनताको इजलास हस् यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदाउन चाहन्छु नमस्कार हस् धन्यवाद नमस्कार हस् पक्किन दर्शबिन जुन खालको अहिले परिवेश बनेको छ एकाएक नेपाली राजनीति तरङ्ग बनेको छ सर्वोच्चको निर्माण सबैले स्विकार्नुपर्छ र अन्तिम अदालत भनेकै जनता हो जनताले पनि निर्णय गर्न सक्ने भूमिका वातावरण जनताको भूमि दवाब जवाबदेही आजको सत्ता समीकरणलाई आजको राज्यलाई आवश्यकता छ भन्दै आजको सम्बन्धमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा चाहन्छु नमस्कार